नमस्कार म देवी दाहाल र मैले चाहिँ पहिला सुरुमा मेरो बच्चाहरू पनि पढाउन नसक्ने अवस्था भएकोले गर्दा म हैन आफै नै विदेश जान लागेर चाहिँ त्यो बेलामा चाहिँ मैले हाम्रो चाहिँ यहाँबाट दुई घरमहरू लिएर मैले सञ्चालन गरे सञ्चालन गरेपछि बिस्तारै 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 चाहिँ राम्रो हुँदै गयो म घरमा पहिला त मलाई घरबाट पनि एकदमै तिरस्कार भएको म र पछिबाट चाहिँ मेरो धेरै युट्युब च्यानलहरू छ यहाँ हामी खोलेर हेर्नु भयो भने हेर्नु सक्नुहुन्छ र मैले चाहिँ पहिला त्यति बेला चाहिँ एकदमै दुःखले मेरो नानीहरू अर्काको घरमा त्यत्तिकै फ्यालेर छोडेर सानो घरबाट सुरु गरेर घरको घर थियो त्यस्तो अवस्थादेखि सञ्चालन गरेर पछि चाहिँ हुँदै हुँदै गएपछि अहिले त मेरो जिन्दगी परिवर्तन भयो दुई चारवटा भिटा पनि किनेँ एक दुईवटा मोटरसाइकल किन्न सफल भएँ बजारमा घर बनाउन सकेँ र अहिले त मेरो अब राम्रो कमाइ छ म आफूले राष्ट्रपति पुरस्कार पनि प्राप्त गर्न सफल भएँ यसमा एकदमै खुसी छु तपाईँले सुरुवात कसरी गर्नुभयो यो मौरी पालनमा तपाईँ अहिले सफल व्यवसाय पनि भन्नुभएको छ जुन दुईवटा घरबाट सुरुवात गर्नुभएको थियो व्यवसाय त्यो काम गर्दाखेरि काम गरेको दौरानमा चाहिँ दुःख अप्ठ्याराहरू भए होलान् अहिले के छ त्यो सफलतालाई कसरी लिनुहुन्छ कति कमाउनुहुन्छ अहिले धेरै धेरै यो कस्तो भयो भने पराग सेचन सम्बन्धी चेतनामूलक जानकारी नहुँदाखेरि एकदमै गाह्रो भयो किसानमा र पराग सेचनको लागि चाहिँ अब यसरी हुन्छ भन्दा तोरीको फुल झर्छ यो चाहिँ राख्न हुँदैन तोरीको रस खाइदिन्छ भन्ने खालका कुराहरू हुन्थे त्यति बेला पनि हामीले कृषि विकास कार्यालयसँग समन्वय गरेर ग्यारेन्टीका साथ तपाईँहरूको उत्पादन त्यति भएन भने हामी जिम्मेवारी छौँ हामी दिन्छौँ हामी तिर्छौँ भनेर हामीले चाहिँ त्यसलाई प्रमोट गर्दै लग्यौँ अहिले त हामीलाई धेरै ठाउँबाट बोलाउनुहुन्छ होइन र यसलाई चाहिँ सुधार गर्दै लग्यौँ र यसलाई मेरो जीवन त आकाश र पातालको फरक छ कुनै मान्छेले उदाहरण गरिन्छ भने मेरो जीवनसँग उदाहरण गरे पर्याप्त मात्रामा हुन्छ मैले फेरि पनि भने युट्युब च्यानलहरूले चाहिँ मलाई धेरै अब इन्टरभ्यू लिएको छ सुरु अवस्थादेखि मेरो सुरु अवस्थादेखिको उहाँहरूले विश्लेषण गर्नुभएको छ र गरिबमा मभन्दा गरिब कोही पनि थिएन होला अर्काकोमा जन्मनी गरेर खाने मान्छे हो म पहिला र त्यो अवस्थादेखि आज यो अवस्थामा आइपुग्दाखेरि मलाई धेरै नै खुसी लागेको छ अहिले कति कमाउनुहुन्छ मौरी पालन गरेर नै तपाईँले कति कमाउनुहुन्छ म अहिले मौरी पालन गरेर मात्रै मेरो 35 लाख 30 देखि 35 को वार्षिक हको चाहिँ 3 वर्ष 4 वर्ष जति भयो त्यति एक वर्षभित्र पनि त्यति कमाउनु काम गर्न लागेको कति वर्ष भयो मेरो 17 वर्ष अलिक सुरुवाती दिनहरू भन्नु न अलिक कस्तो थियो अलिक सुरुवातको दिन त म मेरो केही थिएन मेरो श्रीमानको पनि आफ्नो प्रपर्टी केही पनि थिएन होइन अनि त्यसले गर्दा अर्काको घरमा भाडा बस्यौँ त्यहाँबाट सानो त्यहाँ बुवा आमाले दिनुभयो झुक्रो त्यहाँबाट त्यही खरको चाहिँ बेरा खरको टाटी खरको सबै कुरा गरेर ढोका पनि खरकै गरेर बस्यौँ त्यो अवस्थामा बनी गरेर खान्थेँ म त्यो अवस्थामा बच्चाहरू सानै थिएँ उनीहरूलाई खुवाउने समेत केही पनि थिएन होइन त्यो अवस्थामा हुँदा हुँदै एउटा समूह सञ्चालन गऱ्यौँ समूह सञ्चालन गरेपछि त्यहाँ व्यवसाय गर्ने भनेर किताब आयो किताब आएपछि लु व्यवसाय गरौँ न त के गरौँ भन्दा सबैले अब सङ्गठित भयौँ त्यहाँ समूह भइसकेपछि अनि कसैले बाख्रा कुखुरा के गर्ने भन्दै गर्दाखेरि हामीले मौरी पालन गर्ने भनेर चाहिँ मौरी पालन चाहिँ हामीलाई महेन्द्र गिरीले नै हामीलाई त्यो प्रेरणा दिनुभयो र उहाँबाट नै हामीले ज्ञान लिएर मौरी पालन सञ्चालन गऱ्यौँ र मौरी पालनबाट चाहिँ यसरी विकास हुँदै हाम्रो जीवनै परिवर्तन मेरो मात्रै होइन अहिले आएर 320 जनाको जीवन चाहिँ मेरो हेरेर उहाँहरूले परिवर्तन गर्नुभयो जुन यो संस्था धेरै खुसी छु संस्थागत रूपमा जुन यो मौरी पालक किसान सहकारी छ यसको के छ तपाईँहरूलाई कसरी चाहिँ प्रमोट गर्यो यो सहकारीले कसरी सङ्गठित हुनुभयो सङ्गठित हुनलाई पहिला हामी विभिन्न समूह थियौँ गाउँमा यो सङ्गठन विस्तार गरेर एउटा झुन्ड बनाएर अनि समूह बनाएर स्रोत केन्द्र सञ्चालन गर्न चाहिँ साराले नै हामीलाई प्रेरणा दियो र त्यसपछि चाहिँ अब सहकारीमा व्यवसायिक रूपमा जानुपर्छ सहकारीमा दर्ता हुनुपर्छ अनि सहकारी अन्तर्गत चाहिँ हामी जानुपर्छ भनेर हामी लागेर त्यसै तपाईँ घर परिवार भन्ने कतिवटा छन् भने सदस्य अहिले मेरो एउटा छोरा एउटा छोरी छ छोरी पनि बिहा गरेर काठमाडौँतिरै छ छोरा पनि बिहा गरिसकेको छ ऊ पनि यहीँ मौरीमै हामी सबै परिवार मौरीमा छौँ र पार्ट टाइममा बाबुले चाहिँ यो फ्ल्याक्स प्रिन्टहरू प्रिन्टिङहरू गर्छ र हाम्रो मेरो श्रीमानको पनि आफ्नै जागिर छ गाडी लाइनमा काम गर्नुहुन्छ अब म पनि यहाँको व्यवस्थापक हो र पनि हाम्रो पार्ट टाइमको काम चाहिँ उमेर कति भयो तपाईँ मेरो त अहिले म 52 वर्ष 17 वर्ष चाहिँ काम गरेको भयो हस् हस् धन्यवाद